Hablemos de agrones, tío. Organismo que genera eso, dale. Pero Sí, cago. Yo me aquí a través de Fonse. Fonse dijo no, no, yo ahí le costó la suya. ¿Qué va a hacer esto? ¿Cómo que me aquí a través? ¿Mucho te hago dicho Fonse? Dijo un bar, ¿no? Se ha hecho la teléfono. Se pone un bar, ¿no? Dijo un bar, ¿no? Dice No nada. मकै खुवाएको नानीहरूले मकै खानुपर्छ भन्ने सन्देश सबै नानीहरूले हेरोस् न, यसरी पो खानुपर्दो रहेछ त मकै त भन्ने जानोस्। यो 15 महिनाको नानी हो, मकै डल्लै घोका दिइरहेको छ, खाइरहेको छ अब हेर्नु है। अहिलेको अर्ग्यानिक मकै आउँदैछ कि अगाडिबाट बनाउनु भएको छैन भिडियो साथीभाइ हो, ऊ आइहाल्यो नि हो। छुट्टा गरिदिन्छु म छुट्टा गरिदिन्छु। कसलाई फोन गर्ने? खाऊ मकै खाऊ मकै खाऊ मकै खाऊ मकै खाऊ छिटो मकै खाऊ। अँ खाऊ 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 अँ खाऊ खाऊ खाइदियो खाइदियो। के बज्यो है? भू बज्यो, भू बज्यो। डरले